उहाँहरूले माइती मण्डलामा आउनुभयो उहाँहरू हामी यहाँ छौँ भन्नुपर्ने बाध्यात्मक स्थिति उहाँहरूलाई किन पैदा भयो। अब हामीले खोज्न जानुपर्ने भयो उहाँहरूलाई कहाँ कहाँ हुनुहुन्छ। सिराहामा त्यो मतदान गणना हुँदाखेरि बत्ती निभाएर एउटा ब्यालेट बक्स अर्कोतिर बदलेर जिताइएको प्रचण्डले कहाँ आँट गर्छन्। त्यो भएर जनादेशमा जाने त जसलाई जनताप्रति विश्वास छ, जनतामा आस्था छ, जनतालाई जसले पढेको छ बुझेको छ त्यसले जान सक्छ। हाम्रो अध्यक्ष प्रचण्ड त्यतिखेर भन्नुहुन्थ्यो क्रम भङ्ग धक्का महाविपत्ति। उहाँले जहिले पनि महाविपत्ति ल्याउनुहुन्छ, अलिकति सोच्यो महाविपत्ति ल्याइहाल्छ। आज सडकमा महाविपत्ति ल्याउनु भएको छ, देशलाई अस्थिरतातिर लग्दै हुनुहुन्छ, धकेल्ने कोसिस हुँदैछ। यति बेला हाम्रो दायित्व के थियो त, नेताहरूको दायित्व के हो, त्यो दायित्वलाई उहाँहरूले बुझ्नुभयो कि बुझ्नुभयो? माइती मण्डलामा गएर हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूसँग माग गर्दै हुनुहुन्छ, प्रधानमन्त्री चाहियो चाहियो भनेर माइती मण्डलामा लडीबुडी खेल्दै हुनुहुन्छ। आज प्रचण्डले घाइतेको बारेमा यो 10 वर्षको दौरानमा 64 शान्ति प्रक्रियामा 63 हामी आयौँ, एक दिन पनि उहाँले सम्झिनु भएन घाइतेहरूलाई, शहीद परिवारलाई सम्झिनु भएन, बेपत्ता परिवारलाई सम्झिनु भएन, आज सम्झिँदै हुनुहुन्छ। पूर्व माओवादीहरू एक ठाउँमा हुन्, एमाले एक ठाउँमा हुनुपर्छ, त्यसो भए माधव कुमार नेपाललाई यहाँ पठाइदिनु पऱ्यो नि अध्यक्ष। अनि हामीले पूर्व एमाले र पूर्व माओवादी भनेर एकता गरे हो, अहिले दुइटैको लिगेसी सिद्धेको छ, संहिता जान्छ, केपी ओलीले सिद्ध्याउँछ, गणतन्त्र जान्छ, आफ्नै पार्टीको नेतृत्वको विरुद्ध आफ्नै पार्टीको सरकारका विरुद्ध जाल झेल षड्यन्त्र गरेर अविश्वासको प्रस्ताव दर्ता गर्ने जो दुस्साहस गर्नुभयो त्यसले अस्तित्व निम्त्याउँछ कि निम्त्याउँदैन? यो स्थायी सरकार स्थायित्व राजनीति स्थायित्व नभइकन लगानी आउँछ, यहाँको आन्तरिक लगानी पनि बाहिर जान्छ, अनि के को समाजवाद आउँछ? उहाँहरूले समाजवाद ल्याउन खोजे हो कि सडक बाँड्न खोजे हो? उहाँहरूको प्रवृत्ति ठिक छैन, उहाँहरूले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने होइन, यसलाई विघटन कसरी गर्ने, विसर्जन कसरी गर्ने सारा तागत यहाँ लागेको छ। क्षेत्र पार्टीमा सेक्टर काण्ड भयो, प्रहरी बिच तोडियो, अनि हट्नेको भन्दा मोहन वैद्य हेर्नुहोस् त, मोहन वैद्यले उहाँलाई हरेक ठाउँमा एउटा गुरुको भूमिका निभाउनु भयो, तर अपमानै ढङ्गले निकाल्नु भयो उहाँलाई। जसले आफ्नो गुरुको सम्मान गर्न जान्दैन उसले अरूको सम्मान कसरी गर्छ? अब उहाँले के देख्नुहुन्छ भने टिकापुरमा मारिएको एकजना एउटै गोली चलाएको छ 18 महिनाको बच्चा, त्यसलाई सामन्त देख्नुहुन्छ। हेर्नुहोस् यो खालको चिन्तनले कहाँ पुर्याउँछ? यसले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँछ कि विसर्जनतिर लैजान्छ? समाजको आवाज .com हाम्रा अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेताहरू यहाँ उभिएर पार्टी फुटेको घोषणा गर्नुभएको त, आज यही हलमा सुदूरपश्चिमको यहाँ उपत्यकामा उपस्थित भएका तपाईँ हामी एउटा अभियान सुरुवात गर्दैछौँ, यसले देशमा नयाँ खालको ऊर्जा दिन्छ। नेपालको इतिहासमा नेपालको परिवर्तन राजनीति परिवर्तनमा सुदूरपश्चिमेली जनता र तपाईँ हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ।
चाहे त्यो वाम आन्दोलन होस् या अन्य परिवर्तन, जङ्गबहादुरसँग लड्ने 1906 बाँकावीर बलदेव शाह, जय पृथ्वीराज सिंह, दशरथ चन्द, भीमदत्त पन्त, ओम जङ्गबहादुर सिंह हुँदै 10 वर्ष जनयुद्ध जनआन्दोलनमा त्यो क्षेत्रले नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। आज पार्टी र संघीयता गणतन्त्रको रक्षा गर्न हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग उभिएका छौँ, काँधमा काँध मिलाएर। यतिखेर विचारमा कहाँ अन्तर थियो त, सैद्धान्तिक मतभेदहरू के थिए, वैचारिक मतभेदहरू के थिए, राजनीतिक समस्या के हो, साङ्गठनिक समस्या के हो, कहीँ पनि छलफल भएन। हिजो एकता हुँदा मैले चिनेको प्रचण्डलाई थिएँ, केपी शर्मा ओलीलाई चिनाउने एकताको माध्यमबाट प्रचण्ड हो। आज के भन्ने गरिन्छ अरे, वैचारिक विचलन भयो, फलानाले विश्वासघात गर्यो। त विश्वासघात प्रचण्ड कमरेडले गर्नुभयो कि हामीले गर्यौँ? उहाँले एकता गर्नुपर्छ। राष्ट्रिय सभा गृहमा अब हामी दुईटा अध्यक्ष, दुईटा पार्टी एक ठाउँमा छौँ। यो विश्व कम्युनिस्ट आन्दोलन नेपाली कम्युनिस्ट आन्दोलन मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनको सुनौलो इतिहास हामीले लेखेका छौँ। एक नम्बरमा केपी शर्मा ओली अध्यक्ष, दुई नम्बरमा म, हामी सहमतिबाट आलो पालोबाट अध्यक्षता गर्छौँ। र तपाईँहरूले यो ऐतिहासिक घडीमा साथ दिनुपर्छ, हाम्रो पक्षमा उभिनुपर्छ भनेर उहाँले नै बोल्नुभएको। आज उहाँ के भन्नुहुन्छ भने अब सडकमा आऊ भन्नुहुन्छ। कसको वैचारिक विचलन भएको छ तपाईँ हामीले बुझ्न जरुरी छ। के को निम्ति आज फुट भयो? उहाँहरूले माइती मण्डेलामा आउनुभयो, उहाँहरू हामी यहाँ छौँ भन्नुपर्ने बाध्यात्मक स्थिति उहाँहरूलाई किन पैदा भयो? अब हामीले खोज्न जानुपर्ने भयो उहाँहरूलाई, कहाँ कहाँ हुनुहुन्छ तपाईँ, हामीले हरेक देशका कुना काप्चामा उहाँहरू कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई खोजेर फेरि यही पार्टीमा ल्याउनु पर्ने। अहिले हामीलाई दायित्व हाम्रो पार्टीले दिएको छ, हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले यही दिनुभएको छ। अब तपाईँ हामीले, हाम्रो अध्यक्ष प्रचण्ड त्यतिखेर भन्नुहुन्थ्यो, क्रम भङ्ग, धक्का, महाविपत्ति। उहाँले जहिले पनि महाविपत्ति ल्याउनुहुन्छ, अलिकति सोच्यो महाविपत्ति ल्याइहाल्छ। आज सडकमा महाविपत्ति ल्याउनु भएको छ, देशलाई अस्थिरतातिर लग्दै हुनुहुन्छ, धकेल्ने कोसिस हुँदैछ। यति बेला हाम्रो दायित्व के थियो त, नेताहरूको दायित्व के हो, त्यो दायित्वलाई उहाँहरूले बुझ्नुभयो कि बुझ्नुभयो? COVID-19 देश आक्रान्त छ, विश्व नै आक्रान्त छ। यति बेला हाम्रो अर्थतन्त्रको अवस्था के हुने, हामीले आत्मनिर्भर कृषि अर्थतन्त्र कसरी लग्छौँ, लगानीलाई कसरी भित्र्याउँछौँ, हाम्रो समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई यथार्थमा त्यसलाई व्यवहारमा कसरी कार्यान्वयन गर्छौँ? नेताहरू त त्यहाँ हुनुपर्थ्यो, त्यहाँ छलफल हुनुपर्थ्यो, पार्टीको एउटा निर्णय नीति निर्माण गर्नुपर्थ्यो। त नभएर, त्यो नभएर उहाँहरूलाई छटपटि भयो। हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले महिला सङ्गठनमा का महिला कमरेडहरूलाई सम्बोधन गर्दै भन्नुभएको थियो कि उहाँहरू के को निम्ति, त एउटालाई
तेस्रो अध्यक्ष बनाइएको थियो, उहाँहरूलाई हामीले वरिष्ठ नेताको रूपमा लिएका थियौँ। तेस्रो नभएर दोस्रै हुनुपर्ने, हेर्नुहोस्, एकजना नेतालाई, वरिष्ठ नेतालाई। अनि हाम्रो अर्को अध्यक्ष, कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो, कार्यकारी अध्यक्षले महाधिवेशनबाट जिम्मेवारी पाउनु भएको थियो, त्यो गराएर नेतृत्वमा आउने कुरो, चुनाव गराएर नेतृत्व प्रधानमन्त्री वा दुईटै पद लिने ठाउँमा यति आत्तिनु भयो। प्रधानमन्त्री अहिले चाहियो, केटाकेटीहरूले लडीबुडी खेलेको चाहियो चाहियो भनेर भन्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो त्यहाँ सम्बोधन गर्नु, त्यही खालको केटाकेटीपन देखाउनु भयो उहाँले। र त्यो कहाँ भन्दै हुनुहुन्छ भने माइती मण्डेलामा गएर हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूसँग माग गर्दै हुनुहुन्छ, प्रधानमन्त्री चाहियो चाहियो भनेर माइती मण्डेलामा लडीबुडी खेल्दै हुनुहुन्छ। अहिलेको आवश्यकता हामीलाई के हो त? विचार कहाँबाट पैदा हुन्छ? नेतृत्व कसरी स्वीकार्ने? त विचार, सही विचारलाई जुन नेतृत्वमा छ त्यसलाई नेतृत्व स्वीकारिन्छ। सही विचारबाट के आउँछ भन्दा नीति आउँछ, नीतिले योजना बनाउँछ, योजना कार्यान्वयनमा लैजाने कुरो तपाईँ हाम्रो कर्तव्य हो। आज यहाँ विद्वता, यहाँ थुप्रै कमरेडहरू हुनुहुन्छ, यहाँ सबै शिक्षित हुनुहुन्छ। हाम्रो आधार कहाँ हो? गाउँ किसान हो। आज हामी यहाँ एकजना कमान्डर हिजो जनयुद्धको एउटा मोर्चा सम्हाल्नु भएको थियो, गौरी शङ्कर चौधरी, उहाँ घाइते हो। आज प्रचण्डले घाइतेको बारेमा यो 10 वर्षको दौरानमा 64 शान्ति प्रक्रिया 63 हामी आयौँ, एक दिन पनि उहाँले सम्झिनु भएन घाइतेहरूलाई, शहीद परिवारलाई सम्झिनु भएन, बेपत्ता परिवारलाई सम्झिनु भएन, आज सम्झिँदै हुनुहुन्छ। पूर्व माओवादीहरू एक ठाउँमा, एमाले एक ठाउँमा हुनुपर्छ, त्यसो भए माधव कुमार नेपाललाई यहाँ पठाइदिनु पऱ्यो नि अध्यक्ष। अनि हामीले पूर्व एमाले र पूर्व माओवादी भनेर यता गरे हो, अहिले दुइटैको लिगेसी सिद्धेको छ। अहिलेको लिगेसी भनेको केपी शर्मा ओलीको अध्यक्षता, एक नम्बर अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपाको लिगेसी हो हाम्रो, यही लिगेसीलाई मान्छ। हिजोको एमाले माओवादी इतिहास हो, इतिहासमा दर्ज भएको छ, त्यसको इतिहासमा समीक्षा हुन्छ। अहिलेको नेतृत्वले यही कुरोलाई अघि बढाउँछ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको लाई एउटा अभियानको रूपमा, आन्दोलनको रूपमा लैजान्छ। अहिले हामीले नाराको रूपमा बुझिरहेछौँ, नारा होइन, समृद्ध नेपाल सुखी नेपाली भनेको दर्शन हो। त्यो दर्शनलाई हामीले व्यवहारमा कसरी लैजान्छौँ, त्यसलाई कसरी बुझ्यौँ? सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सपना देख्नुभयो। मैले यो पास भन्ने कविलाई धेरै पढिरहेको हुन्छु। सपना सबभन्दा खतरनाक के हुन्छ भने सपना मऱ्यो भने हुन्छ अरे, अरू सब चिज भोग्न तयार छु, तर सपना जब मर्ता है वो सबसे खतरनाक होता है भन्छ के त पास। हामीले समाजवादको सपना देखेका छौँ प्रधानमन्त्रीज्यूको नेतृत्वमा, उहाँले समृद्ध नेपाल सुखी नेपाली एउटा दर्शन दिनुभएको छ। त्यो दर्शनको व्याख्या गर्ने, त्यो दर्शनलाई व्यवहारमा लागू गर्ने, जसरी मार्क्सवादको अहिले तपाईँ हामीले लागू गरिरहेछौँ नेपालको आफ्नो मौलिकतामा, यहाँको वस्तुस्थिति, यहाँको धरातलमा प्रयोग गरिरहेका छौँ, त्यो भित्र थुप्रै प्रवृत्तिहरू आउँछन्। त आज प्रतिगमन कारी कदम कसले चालेको छ? सडकमा भन्दै हुनुहुन्छ उहाँहरू, अब संहिता जान्छ, केपी ओलीले सिद्ध्याउँछ, गणतन्त्र जान्छ,
आफ्नै पार्टीको नेतृत्वको विरुद्ध आफ्नै पार्टीको सरकारका विरुद्ध जाल झेल षड्यन्त्र गरेर अविश्वासको प्रस्ताव दर्ता गर्ने जो दुस्साहस गर्नुभयो त्यसले अस्तित्व निम्त्याउँछ कि निम्त्याउँदैन? यो स्थायी सरकार स्थायित्व राजनीति स्थायित्व नभइकन लगानी आउँछ, यहाँको आन्तरिक लगानी पनि बाहिर जान्छ, अनि के को समाजवाद आउँछ? उहाँहरूले समाजवाद ल्याउन खोजे हो कि सडक बाँड्न खोजे हो? सडकमा गएर पार्टी एकता हुन्छ? आज गर्न खोजे के हो स्पष्ट छैन। उहाँहरू दृष्टिविहीन, एउटा चिन्तनविहीन अर्कैतिर हुनुहुन्छ। राति पनि शुद्ध बस्दा के देख्नु भएको छ भने प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले स्थायी समितिमा भन्नुभएको थियो, लिखित पठाउनु भएको थियो, ल स्थायी समितिले विवेक प्रयोग गरोस्, म चाहिँ एउटा सम्मानजनक ढङ्गबाट निर्वाचन गराउँछु, सत्ता अरूलाई हस्तान्तरण गर्छु, महाधिवेशन गराउनुहोस्, सत्ता युवाहरूलाई दिने अर्को पुस्तामा दिने, त्यो आँट उहाँहरूलाई छ। उहाँहरूलाई त प्रधानमन्त्री अहिले चाहियो, अन्तिमसम्म प्रधानमन्त्रीज्यू खुमलडार पनि पुग्नु भएको छ। खुमलडार पुगेर सम्मानजनक ढङ्गले एउटा बाटो विस्तार गरौँ, छलफल गरौँ र महाधिवेशन विशेष महाधिवेशन गराउँ, नेतृत्व त्यहाँ पार्टीको हस्तान्तरण गर्छु, चुनाव निर्वाचन गर्न दिनुहोस्, त्यसपछि म चुनाव लड्दिनँ, चुनाव जिताएर तपाईँहरूलाई सुपुर्दगी गर्छु। अहिले चाहियो 19 बुँदे जो आरोप पत्र ल्याउनु भयो त्यहाँभित्र सिद्धान्त विचार छ र त्यहाँ आरोप छ, त्यो आरोप भनेको उहाँहरूको वैचारिक विचलन हो कि होइन त्यसलाई राम्रोसँग अध्ययन गरौँ तपाईँ हामी त। त्यो भएर यो सही विचार कहाँबाट आउँछ भन्दा जो जमिनसँग जोडिएको हुन्छ, त्यो कार्यकर्ताहरूले ल्याएको सही रिपोर्टहरू नेतृत्वमा केन्द्रित गरेपछि त्यो नेतृत्वबाट अभिव्यक्त हुने विचार नै सही विचार हुन्छ। त अहिले यो 64 यहाँसम्म आइपुग्दा यो सत्य निरूपण आयोगको के भएको छ? प्रचण्ड कमरेडले कहिले यो विचार यो विषयमा गम्भीरतापूर्वक लिनु हो? उहाँले त लिनु भएन, मैले सुनेको छु बारम्बार, ल प्रचण्डजी यसलाई टुङ्ग्याउँ, तपाईँ विश्वास गर्नुहुन्छ भने म तयार छु, के पहल गर्नु पर्यो भनेर समय समयमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। आज नेपाली संस्कार कहाँ गयो? मैले स्थायी समितिमा देखेँ धेरै विधि पद्धतिहरूको कुरा गर्ने कमरेडहरू, देशको कार्यकारी प्रधानमन्त्रीप्रति कसरी अभिव्यक्त भयो, तपाईँ तल झर्नुहोस्, नेपाली संस्कार संस्कृति हो र थियो, मेरो बुवाले सिकाउनु भएको थियो 3 कुरोको सम्मान गर्नुहुन्छ, एउटा पदको सम्मान गर्ने, एउटा उमेरको सम्मान गर्ने, एउटा नाताको सम्मान गर्ने। तर त्यहाँ त केही पनि सम्मान भएको देखिनँ मैले, सेतै कपाल भएका मान्छेहरूले पनि सोफाको कुरो गर्नुभयो, अनि यो कार्की ब्याङ्केटमा त सबै सोफामा बसेर देखेँ मैले त हिजोका दिनमा, अनि हामी त्यो कैलालीको रुबस होटलको हलमा हामी पनि सोफामै बसेका थियौँ। तर यो खालको आग्रह पूर्वाग्रह आज नेपाली मिडियाहरू सामाजिक सञ्जाल फेसबुकमा तपाईँ हेर्नुहोस्, यो देशको कार्यकारी प्रधानमन्त्रीको बारेमा कस्तो खालको अभिव्यक्ति हुन्छन्, यो देशको सर्वोच्च निकायमा बसेको सम्माननीय राष्ट्रपतिको बारेमा कस्तो अभिव्यक्तिहरू आइरहेछन्, नेपाली संस्कृतिलाई उहाँहरू कता मोड्दै हुनुहुन्छ, यी गम्भीर विषयहरू छन्। आज
जसलाई तपाईँ हामीले नेता बनायौँ, स्थापित गऱ्यौँ, उसले हामीलाई सामाजिक सञ्जालमा श्रद्धाञ्जली भन्छ। त यो खालको संस्कृतिले उहाँहरूले यो देशलाई निर्माण गर्नुहुन्छ, उहाँहरूले यो देशलाई हान्न सक्नुहुन्छ। जो आफ्नै बहुमत दुई तिहाईको नजिक भएको पार्टी त्यसको नेतृत्वले यो देशको सरकारको नेतृत्व गरिरहेछ, उहाँहरू त खुट्टा तान्नु थाल्नु, उहाँहरू अरूको मृत्युमा आफ्नो जीवन देख्नेहरूको अरूले पनि उनको मृत्युमा जीवन देख्छ। उहाँले यताको जीवनमा आफ्नो जीवन देख्न सक्नु भएको, यताको मृत्युमा आफ्नो जीवन देख्ने मान्छेहरू उहाँहरूको मृत्युमा पनि अरूले जीवन देख्या। त हामी वैचारिक रूपले तलसम्म जान्छौँ जनताका कुरो। प्रधानमन्त्रीज्यूले अब यो चल्न सक्दैन, अब यो ढङ्गले सरकारलाई अघि बढाउन सक्दै सकिन्न, जनताका कामहरू यो बिचमा कति भए, आफैले गरेको निर्णयलाई उल्ट्याउनुहुन्छ। उहाँहरू केन्द्रीय समितिबाट पारित भएको प्रतिवेदन राजनीतिक प्रतिवेदन छ, सात बुँदे त्यहाँ छ, सात बुँदेमा सरकारको प्रशंसा गरेका छ, तर तिन महिनापछि त सरकारले केही गरेन भन्नुहुन्छ। यो कोभिड आइसकेपछि मैले समय समयमा रिपोर्टिङ पनि गरेको छु सम्माननीय प्रधानमन्त्रीलाई, यहाँ निकै जटिल अवस्था थियो। यो कोभिडको बेला आपूर्ति व्यवस्था हुन सक्छ कि सक्दैन, के हुन्छ भित्र सबै डराएका थिए, तर हामीले देशैभरि देशका दुर्गमभन्दा दुर्गम ठाउँमा हामीले के गर्यौँ, आपूर्ति गऱ्यौँ, जनतालाई कहीँ अभाव हुन दिएनौँ। तर पनि उहाँहरूको नजरमा एक शब्द धन्यवाद भन्नु भएन, ल तपाईँले काम गर्नुभएको छ। अनि प्रधानमन्त्रीज्यूले गरे त कहाँ देख्नुहुन्छ, त्यो प्रधानमन्त्रीको कुर्सी ताक्नु भएको छ उहाँहरूले, अनि त्यहाँ प्रशंसा गऱ्यो भने त्यो कुर्सी कसरी प्राप्त हुन्छ उहाँहरूलाई, त्यो त सम्भवै छैन। त त्यो भएर उहाँहरूको चिन्तनमै गडबड छ, उहाँहरूको प्रवृत्ति ठिक छैन। उहाँहरूले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने होइन, यसलाई विघटन कसरी गर्ने, विसर्जन कसरी गर्ने, सारा तागत यहाँ लागेको छ उहाँहरू। मैले अलिकति यसो हेरौँ, प्रचण्डले आफै भन्नुभएको छ, बिहान यसो हेरेँ मैले, चौथो महाधिवेशन म पनि त्यसको सदस्य हो, त्यसलाई फुटाएर हामी त्यतिखेर उहाँहरूसँगै थियौँ, उहाँसँग मेरो 40 वर्षको सहकार्य हो, मोटो मसाल बनाइयो। हेर्नुहोस् है, उहाँकै नेतृत्वमा फेरि मोटो मसाल फुटेर पातलो र मोटो मसाल भयो, अनि 46 आन्दोलनपछि 48 नेकपा एकता केन्द्र बन्यो, त्यसलाई फुटाएर फेरि नेकपा माओवादी बन्यो, फेरि यता आइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भनेर एकीकृत त्यो बनाइयो। अब त्यसलाई फुटाएर फेरि मोहन वैद्य महासचिव 5 महाधिवेशनमा निर्वाचित हुनुहुन्थ्यो, उहाँलाई बाहिर आएर सेक्टर काण्डको आरोप लगाएर अब तपाईँ हामीले के बदमासी गर्छौँ, त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षको हैसियतले त्यसको जिम्मेवारी नैतिक रूपले त लिनु होला, तर नेतृत्वबाटै हटाउने कुरो हुन्छ र 46 मोहन वैद्यलाई हटाउनु, क्षेत्र पार्टीमा सेक्टर काण्ड भयो, प्रहरी बिच तोडियो, अनि हट्नेको भन्दा मोहन वैद्य हेर्नुहोस् त, मोहन वैद्यले उहाँलाई हरेक ठाउँमा एउटा गुरुको भूमिका निभाउनु भयो, तर अपमानै ढङ्गले निकाल्नु भयो उहाँलाई। जसले आफ्नो गुरुको सम्मान गर्न जान्दैन उसले अरूको सम्मान कसरी गर्छ। आज उहाँले सबभन्दा एक नम्बर वर्ग दुश्मन मलाई देख्नुभएको छ, मैले पार्टी एकता बस्नुपर्छ, यही सरकारको निरन्तरता हुनुपर्छ,
र हामी समाजवादतिर उन्मुख भएर जानुपर्छ। यही नेतृत्वले सहमति आधारमा एकता महाधिवेशन गर्नुपर्छ भन्दाखेरि वर्ग दुश्मन आज तपाईँले हेऱ्यो भने हामी म त गाडी छोडेर हिजो आन्दोलनमा हिँडे मान्छे जङ्गल जङ्गल हुँदै जनयुद्धमा थुप्रै नेपाली जनताका छोराछोरीहरू ढले दुवैतिर सत्ता र हामी अब उहाँ के भन्नुहुन्छ टुँडी खेलमा 5,000 जिम्मा म लिन्छु 12 अरूले कसले लिने 12 अरूले जनयुद्ध हामी गर्ने त्यही कारणले सबै मारिने जिम्मा हामीले लिनु पऱ्यो भन्न सक्नु पऱ्यो नि उहाँमा त्यो आत्मबल त्यो नैतिकता छ भने भन्न सक्नै नसक्ने। अब उहाँले के देख्नुहुन्छ भने टिकापुरमा मारिएको एकजना एउटै गोली चलाएको छ 18 महिनाको बच्चा त्यसलाई सामन्त देख्नुहुन्छ। हेर्नुहोस् यो खालको चिन्तनले कहाँ पुर्याउँछ? यसले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँछ कि विसर्जनतिर लैजान्छ? हामी दृढतापूर्वक एकताको पक्षमा उभियौँ, म लगायत बादलजी टोप बहादुरजी अनि पूर्व शाह हाम्रो गौरी शङ्कर त्यसपछि आएर हाम्रो मणि थापा हामी मूल नेतृत्व संस्थापन पक्षमा दृढतापूर्वक उभिएका छौँ। हाम्रो विधानले भनेको छ स्पष्ट महासचिवले अध्यक्षसँग परामर्श गरेर बैठक बोलाउनेछ, महासचिवले बालुवाटार बैठक बोलाउँछ, उहाँहरू यहाँ 1 बैठक गर्नुहुन्छ। अनि यो उल्काबाट फुट्छ नि, त्यो उल्काबाट फुटेर एउटा झिल्का आकाशमा हुन्छ, त्यो बिस्तारै हराउँदै जान्छ, त्यसको अस्तित्व हुन्छ। त्यस्तै हामीबाट एउटा झिल्का सानो फुटेर गएको छ र बिस्तारै भोलिको दिनमा त्यो हराउँछ र सबै यही नेतृत्वको वरिपरि केन्द्रित हुन्छ, यो पार्टी मजबुत बन्छ। र आज सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा आँट गर्नुभएको छ जनादेशको लिन जान्छु म, अनि अर्को कुरो भन्नुभएको थियो उहाँले अब जनादेशमा जाने पक्कै लिन जाने भइयो, अब यो विभाजन नगरौँ फुट नगरौँ एकताबद्ध भएर निर्वाचन लडौँ ल आउनुहोस् भन्दाखेरि जनादेश लिने त आँटै छैन। सिराहामा त्यो मतदान गणना हुँदाखेरि बत्ती निभाएर एउटा ब्यालेट बक्स अर्कोतिर बदलेर जिताइएको प्रचण्डले कहाँ आँट गर्छन्? त्यो भएर जनादेशमा जाने त जसलाई जनताप्रति विश्वास छ, जनतामा आस्था छ, जनतालाई जसले पढेको छ बुझेको छ त्यसले जान सक्छ, नभयो भने के आपत्ति छ? अब हाम्रो वरिष्ठ नेता दुई ठाउँमा हार्नुभयो, फेरि ल्याइदिनु भयो उहाँले, अब त्यसरी आउने बानी परिहाल्यो उहाँलाई, जनादेशमा जाने आँटै छैन उहाँलाई। त हामी जनताको बिचमा जाउँ, तपाईँ हामी हरेक कार्यकर्ताहरू अहिले मैले एउटा अब म छुट्याउँछु, केपी शर्मा ओलीको बारेमा मेरो धारणा पनि राम्रो थिएन, टनकपुर सन्धि गर्नुभयो उहाँले, राष्ट्रघातै गरे भन्ने लाग्यो। जब एकता भयो सरकार बन्यो र आज कसैले आँट गर्यो भने मैले त्यति बेला प्रचण्ड प्रधानमन्त्री भएको बेला धुलीमा र टिङ्करमा हाम्रो सुरक्षा पोस्ट राखिदिनु पऱ्यो भनेर धनगढीको 7 होटेलमा भनेको थिएँ, छाङ्रुमा राखिदिनु पऱ्यो भनिएको थियो, तर उहाँले अँ भन्नुभयो, टाउको हल्लाउनु भयो, त्यो अँ कहिले आएन। आज सम्माननीय प्रधानमन्त्रीज्यूले आँट गर्नुभयो, पहिलो डिप्लोमेटिक नोट पठाउनु भयो, लिप्यारदुरा काला पानी हाम्रो हो भन्नुभयो, अध्ययन गराउनु भयो, प्रमाण जुटाउनु भयो, आज हामीसँग प्रशस्त प्रमाण छन् र न
नक्सामा नक्सा ल्याउनु हो, त्यो आर्ट सबैले गर्छ। त्यसो भए योभन्दा पहिला जलनाथजी पनि प्रधानमन्त्री हुनुभएको थियो, त्यसपछि माधव नेपालजी पनि हुनुभयो, अनि दुईचोटि त प्रचण्डै हुनुभयो, उहाँहरूले त कहिले आँट गर्नु भएन। अब आउँछ कि आउँदैन भन्नुहुन्छ, अब त्यो नक्सामा ल्याएर हुन्छ, कागजमा ल्याएर, कागजमा ल्याएपछि व्यवहारमा वार्ता हुँदै छलफल हुँदै त्यो त भोलिको दिनमा आउँछ नि त। दाबी नगरिकन त्यसै सर्लक्क भूगोल लाउने हो र आज मलाई लाग्छ त्यो आँट जाँगर जोस नभए भए सायद भारतसँग त्यो भूगोल मेरो हो भन्ने अरूले कुनै इतिहासमा कसैले भनेर 58 वर्षसम्म भनेन। त यो पक्षलाई, यो राष्ट्रवादी पक्ष उहाँको, त्यसलाई हेर्न जरुरी छ, बुझ्न जरुरी छ। उहाँहरूले आत्मआलोचित भएर फेरि पनि यही पार्टीमा फर्केर जनादेशमा जाउँ ल, कमरेड केपी ओली प्रधानमन्त्रीज्यू हामीले गल्ती गऱ्यौँ भनेर सार्वजनिक रूपमा भनेर आयो भने वेलकम गर्न हामी तयार छौँ। मैले फेरि पनि त्यो पहल गर्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हाम्रो पार्टी अध्यक्षलाई आग्रह गर्छु, तपाईँ हामी अब कसैलाई अब शब्द बोल्ने होइन, विचारबाट हामी जित्ने हो, वैचारिक लडाइँ व्यवहारबाट जित्ने हो, जनताको मन जितौँ र कार्यकर्ताको पनि मन जितौँ जो उहाँहरूको भ्रममा हुनुहुन्छ, अन्तमा यहीँ आउनुहुन्छ। केही भ्रमहरू छन्, अदालतका भ्रमहरू, छाप कता जान्छ भन्ने कुरो, यी गौण प्रश्न हुन्, पार्टी आन्दोलनलाई एक ठाउँमा ल्याउने कि नल्याउने भन्ने कुरो प्रधान पक्ष हो। आन्तरिक पक्ष भने तपाईँ हामी एक ठाउँमा हुने कि नहुने भन्ने पक्ष हो, सुदूर पश्चिममा मात्रै होइन नेपालमै। तपाईँ हामीले आफ्नो ठाउँबाट बलियोसँग एउटा समर्पित भावसँगै तलसम्म जाउँ, हामी भोलि फेरि पुनः पार्टीलाई एक ढिक्का बलियो बनाएर हाम्रो समाजवादको जुन अभियान छ, लक्ष्य छ, त्यसलाई प्राप्त गर्नेतिर अघि बढ्नेछौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँ जुन आगमन भयो उहाँले यो आदि धन्यवाद दिँदै आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।